तपाईलाई के ढाँट्नु हो कि तपाईँ प्रधानमन्त्री हुन योग्य होइन? प्रधानमन्त्री भएको मान्छेलाई त्यहाँ आफ्नो मुलुकमा भारतीय फौज छ भन्ने कुरो थाहा नहुने त तर्कसङ्गत छैन। तर यहाँ जुन माफिया तन्त्र छ, भ्रष्टाचार छ, जुन घुसखोरी छ, अन्याय छ, अत्याचार छ, लोभ छ, पाप छ, त्यसलाई त्यागौँ त। म एउटा नेपालीको नाताले मलाई अधिकार छ, मेरो मुलुक कति हो भन्ने कुरो थाहा पाउनु मलाई अधिकार छ, त्यो अधिकारबाट पनि वञ्चित गरिरहेको छ। त्यसले गर्दाखेरि नक्सा निकाल्नु पर्यो, हामीलाई नक्सा चाहियो, हामीलाई यो अहिले बुच्चे नक्सा होइन, चुच्चे नक्सा चाहियो। प्रत्येक डाँडा काँडामा केबल कार रोपवे लैजाउँ न, हामी सब मिलाउँ त, कसैको सहयोगै चाहिँदैन। चिन मात्रै अमेरिका मात्र होइन, चिन हाम्रो मित्र राष्ट्र, समाजवादी राष्ट्र हो, भारत पनि हाम्रो नजिकको राष्ट्र हो। हुँदाहुँदै पनि पहिलो कुरो त हाम्रै पुँजी हो यो निर्माणतर्फ लागौँ, र एमसिसी खारेज गर्ने भन्ने कुरा त हामीले पहिलेदेखि मागै गरेका छौँ। म धेरै कुरा भन्नु छैन, तर भावना चाहिँ यहाँहरूको आन्दोलनको पछि पछि छ। र दुईवटा कुरा अघि मेरो बारेमा अलिकति चर्चा भयो, म त्यो क्षेत्रको 2018 सालको जनगणना मैले गराएको, अहिले अतिक्रमण भारतीयबाट अतिक्रमण भएको भूमिको म त्यो एउटा मात्र हो मेरो सम्पत्ति भन्ने वास्तवमा। र मेरो चाहिँ एउटा त हिन्दुस्तान सरकारले जबरजस्ती हामी कहाँ अतिक्रमण गर्यो, एउटा त्यो पक्ष छ। हाम्रो अनुपस्थिति अर्को मूल पक्ष हो। यदि हामी त्यहाँ भैद्यावी त्यो क्षेत्रमा भैद्यावी मलाई लाग्छ हिन्दुस्तान एक रात बस्थ्यो होला, जान्थ्यो होला। यो बारेमा पूर्व सांसदहरूको एउटा मञ्चले अस्ति एउटा कार्यक्रम आयोजना गरेको थियौँ, त्यहाँ हामी गएको थियौँ। त्यहाँ भेगवान थापाले भन्नुभयो क्षेत्र विक्रम राणाले राजा महेन्द्रलाई, उनी गृह सचिव क्षेत्र विक्रम राणा, राजा महेन्द्रलाई भारतीय फौज आएर बस्यो के गर्ने भनेर सोधेको। सोद्धाखेरि अहिले भर्खर चिनसँग हारेर पछाडि आइरहेछ, अहिले हामी यहाँ नबसौँ भन्यो भने हामीले चिनको समर्थन गऱ्यौँ भन्ने ठहरिन्छ। त्यसले गर्दा अहिले निच मार केही नबोल, निच मार भनेर महेन्द्रले भने थिए, निच मार्ने त्यही कुरा निस्केसाले नै भन्दै थिए, निच मार भन्ने हुकुम हो भनेर राजा महेन्द्र पाए। त्यसले गर्दा मलाई लाग्छ हामीले निच मार्यौँ, हामीले निच मारेमा उसले फाइदा उठायो, एउटा हामी पनि कम दोषी छैनौँ। र कृतिनिधि विष्ट प्रधानमन्त्री भएको बेला 2027 सालमा 18 भारतीय सैनिक मोर्चा चेकपोस्टहरू फिर्ता पठाए, त्यो बधाईका पात्र छन् यसमा। तर कालापानीमा रहेको भारतीय फौजलाई चाहिँ उनले हेरेन, दोषी छन् भने हामीले भन्यौँ तपाईँले त्यो किन फिर्ता गर्नु भएन भन्दा उहाँले पुज्यनारायण, मैले एउटा कार्यक्रममा सोद्धाखेरि कृतिनिधि मलाई थाहा छैन, म राज्यले मलाई त्यहाँ चेकपोस्ट त्यहाँ स्वयं भारतीय सैनिक छ भनेर भनेनन् भन्नुभयो। अनि म अलिक छुच्चो सभा तपाईँलाई के ढाँट्नु भयो कि तपाईँ प्रधानमन्त्री हुन योग्य होइन? प्रधानमन्त्री भएको मान्छेलाई त्यहाँ आफ्नो मुलुकमा भारतीय फौज छ भन्ने कुरो थाहा नहुने त तर्कसङ्गत छैन। के तपाईँ अयोग्य हो प्रधानमन्त्री, अथवा तपाईँ ढाँट्नु भयो भने हाँट्नु भयो, फिर सबै सिक्यो, त्यो हो। त्यसले गर्दा मलाई लाग्छ त्यो कालापानी यसरी लिखत छैन, त्यो 18 चेकपोस्टमा लिखत थियो, कागज थियो, त्यसले गर्दा त्यो हटाउनलाई आफ्नो किसिमको भयो। यसमा लिखत थिएन, निच मारे हुनाले निच मारे मारे अहिलेसम्म आएको छ। अहिले पनि राज्यले त्यहाँ त्यो टिङ्कर भन्याङसम्म जानलाई 140 किलोमिटर बाटो रहेछ, त्यो 12 वर्षको त्यो थाले, अहिलेसम्म 8 किलोमिटरमा ग्राभल भएको थियो, त्यो पनि खडा गाउँको नजिकै। अनि मैले त्यो 12 वर्षमा यहाँ के भयो त को भयो राज्य भन्दाखेरि 11 सरकार भए छन्, 9 प्रधानमन्त्री र राष्ट्रिय मन्त्रीपरिषद अध्यक्ष खेलिरहेको छ भए 9 भए छन्, त्यो 11 राज्य सरकार र 9 प्रधानमन्त्री वा मन्त्रीपरिषद अध्यक्षहरू हेरेनन् तिनीहरूले। त्यसले गर्दा अहिले त्यो क्षेत्रका मान्छे, अतिक्रमित क्षेत्रका मान्छेहरू नेपालमा बस्ने कि भारतीय हुने भन्दाखेरि भारतीय हुने भन्छन् तिनीहरू, उनीहरूले सुविधा दिइरहेछ, उनीहरूले एउटा अनुसूचित जातिमा पारेर 2 रुपियाँ किलो चामल दिएछ, सस्तोको बत्ती दिएछ। त्यसले गर्दा हामीले सुविधा दिँदै दिएनौँ, एउटा 140 किलोमिटरको बाटो 12 वर्षमा बनिरहेको छैन। अस्ति भर्खरै अघिल्लो आइतबार हाम्रो रक्षामन्त्री गएर आउनुभयो, माथि पनि जान सक्नु भएन, के अरे ओर्लनु भएन, हिउँ परेको थियो अरे भन्ने कुरो हो। त्यसले गर्दा मलाई लाग्छ हाम्रो
हाम्रो आफ्नो भूमिमा सुरक्षा चौकी मात्र भइदिए भए पनि हिन्दुस्तानले त्यसरी पस्दै थियो। यसो मतलब हिन्दुस्तानले मलाई माया गर्छ हेर्छ भने चाहिँ होइन है, अन्यथा अर्थ नराम्रो। र अब नेपालले त्यहाँ तुरन्त आफ्नो सुरक्षा उपस्थिति जनाउनु पर्यो। आफ्नो उपस्थिति नहुँदाखेरि चोरी लाग्छ इत्यादि छ, र त्यो बाटोलाई उनीहरू अहिले यो हामीले आन्दोलन गर्छौँ त्यहाँ हिन्दुस्तानी ज्यालामा काम गर्थे अरे हाम्रो नेपाली, त्यो ज्यालामा काम लाउनु पनि छोडेर अहिले यहाँ हामी कराउँछौँ किनभने उहाँ अप्ठ्यारो भइरहेको छ। सहकारी र गरिबी निवारण मन्त्रीले भन्दै हुनुहुन्थ्यो नक्सा तयार गरे, नक्सा अब निकाल्छौँ भन्नुहुन्छ। त्यस कारणले नक्सा हामीलाई, म एउटा नेपालीको नाताले मलाई अधिकार छ, मेरो मुलुक कति हो भन्ने कुरो थाहा पाउनु मलाई अधिकार छ, त्यो अधिकारबाट पनि वञ्चित गरिरहेको छ। त्यसले गर्दाखेरि नक्सा निकाल्नु पर्यो, हामीलाई नक्सा चाहियो, हामीलाई यो अहिले बुच्चे नक्सा होइन चुच्चे नक्सा चाहियो, लिपियागढा क्षेत्र सम्पूर्ण भएको नक्सा चाहियो भन्ने हाम्रो माग हो। र प्रधानमन्त्रीजी भन्नुहुन्छ नक्सा कागजको नक्सा चाहियो कि भूमि चाहियो भनेर, हामीलाई पहिला कागजको नक्सा चाहियो अनि भूमि चाहियो, दुइटै चाहियो। कागजको नक्सामा मात्रैमा चित्त बुझाउनेवाला छैनौँ, त्यसले गर्दा यो बारेमा मेरो यति नै हो। तर अहिले हाम्रो आवाज, हामी सीमा बचाउ अभियानबाट अलिकति आवाज उठाएछौँ, यो राष्ट्रव्यापी भाव छ, धेरै संस्थाहरूलाई यो गरेर यसमा चासो राख्नुभएको छ, राष्ट्रव्यापी रूपमा अभियान चलिरहेछ। मेरो यो बारेमा यति हो, यो हाम्रो फिर्ता हुनुपर्छ, नक्सा पनि हुनुपर्छ, जमिन पनि हुनुपर्छ। अब एमसिसी बारेको बारेमा मलाई, म त पहिले के हो यो भन्ने त बुझेको थिएन। अस्ति धर्मनाथ खनालजी नेपाल कम्युनिस्ट पार्टी सत्तारूढको केन्द्रीय समितिको बैठकले 3 सदस्यीय कार्यदल गठन गर्यो, त्यो कार्यदलको संयोजक धर्मनाथजीले प्रश्न भन्नुभएको छ यो नेपालको संविधान र कानुनभन्दा माथि हुन्छ भन्नुभएको छ। संविधान र कानुनमा केही पनि हुँदैन, कुनै पनि हुँदैन, तर त्यो एमसिसी त्यो हुन्छ कि, मैले भने होइन धर्मनाथ खनालजीले भने। र न्युयोर्कको कानुन यहाँ लागु हुन्छ अरे, अब त्यो लागु हुँदाखेरि जस्ता तस्तै पास भयो भनेर जस्ता तस्तै पास हुनुहुन्न, संशोधन गर्नुपर्छ भन्ने उहाँहरूको भनाइ। अर्को अमेरिकनको भन्ने जोनाथन क्रुक ब्रुक सकेको थियो, एकजना आएको थियो उपाध्यक्ष, उसले भनेको छ, र त्यसपछि पनि अमेरिकन प्रतिनिधिहरू बाक्लो रूपमा आइरहेका छन्, उनीहरूले भनिरहेका छन् अब यो कार्यान्वयनमा गइसक्यो, संशोधन हुँदैन। अब मलाई लाग्छ एउटा पक्ष नेपाल संशोधन नभइकन लागु हुनु हुँदैन, उनी अमेरिकनहरू भन्छ संशोधनको सम्भावना छैन, चाँडो छैन, कार्यान्वयन भइसक्यो, 13 अरब कि कति खर्च पनि भइसक्यो अरे। त्यो अवस्थामा अनि म मेरो यसो हेराइमा मेरो विश्लेषणमा चाहिँ अब जसले खुट्टा झिक्छ त्यो कमजोर भयो, र खुट्टा कसले झिक्ने, नेपालले यथार्थ रूपमा लागु गर्न खोज्छ कि अथवा अमेरिकनले संशोधन मान्छ। त्यसले आउँछ अमेरिकनले संशोधन माने भने पनि यो पक्ष यो संशोधन यो एमसिसी अमेरिकनको पक्षको भयो, अब नेपालले जस्ता तस्तै मान्यो भने न्युयोर्कको कानुन लागु हुने, संविधान र कानुनमा माथि हुने त्यो अनि कस्तो होला नेपाल। त्यसले गर्दा यो सबै हेर्दा यहाँ साथीहरू मित्रहरूले जुन भन्नुभयो यो फिर्ता हुनुपर्छ भने म पनि यो फिर्ता हुनुपर्छ भन्नेमा छु। र अहिले प्रधानमन्त्रीज्यूलाई यो निर्णयकै ओगाल्नु भएको छ, यो अब त्यहाँ निकै कठिन भइरहेको छ। अस्तिसम्म प्रदीप घेवाली परराष्ट्र मन्त्री यो सम्झौता पक्षमा हुनुहुन्थ्यो, तर संयुक्त त्यो 3 जनाको कार्यदलले रिपोर्ट दिँदाखेरि उहाँ पनि संशोधन नभइकन लागु हुनुहुन्न भन्नेमा दिनुभएछ, उहाँलाई धन्यवाद छ, यति उहाँको पछि पनि पुगे आयो। र अब यो वास्तवमा दुईवटा मुलुकको बिचको एकदम मौन सङ्घर्ष भइरहेछ, कसले के गर्ने, को जित्ने, को हार्ने भनेर। जे हुँदाहुँदै पनि हामी नेपाली मान्छे, नेपाली जनता यो मुलुकलाई अहिलेसम्म बचाएर आए, हाम्रो बाबुबाजेले पिता पुर्खाले बचाएर आएर यो सुगौली सन्धिले धेरै जमिन गए पनि हाम्रो जे छ त्यसमा पनि आँखा काटिरहेको छ। त्यस कारणले हाम्रो सीमा चाहिँ नक्सा निस्कनु पऱ्यो र हिन्दुस्तानसँग कुरा हुनु पऱ्यो। हामीले प्रधानमन्त्रीजीलाई भेट्न खोज्यौँ, उहाँ प्रधानमन्त्रीले टाइम लिइरहनु भएको छैन, हिमालय समस्या लगायतलाई पनि उचाल्यौँ, उहाँ पनि टाइम लिनु भएको छैन। त्यसले गर्दा मलाई लाग्छ हामीले हाम्रो रमेश
खनाजू लगायतले ठुल्ठुला मान्छेहरूले जो हाम्रो नेपाल जान्ने भूमि जान्ने भूगोल जान्ने भूगोलविदहरूले निकाल्नु भएको छ नक्सा, त्यसले गर्दा हाम्रो त्यो नक्सा राज्यले माने पनि हुन्थ्यो। उनीहरू कस्तो निकाल्छ, कुन अनुहारको निकाल्छ त्यो हेरौँ। जे हुँदा हुँदै पनि यो राष्ट्रको स्वाधीनता, सम्पन्नता, स्वतन्त्रता, सार्वभौम सत्ता यी सम्पूर्णको लागि यो जुन जागरण अहिले आइरहेछ यो जागरण स्तुत्य छ। यो सेलाउला सम्पूर्णता, यो सेला आयो भने बडो अप्ठ्यारो हुन्छ। त्यस कारण यो जागरणलाई अरू उज्यालो पार्ने, अरू तेजिलो बनाउने, अरू अरू डेटिफमान बनाउनेमा यहाँहरू सबैले आफ्नो आफ्नो जो जो क्षमता छ, योग्यता छ, शक्ति छ, त्यो अनुसारले यसलाई अगाडि बढाउनु पर्यो भन्ने मलाई लाग्छ। मलाई लाग्छ मैले बोल्दा नै कति केसको माने छ, यसको माने छ कि छैन। जो मान्छे उठेर हिँड्न सक्दैन, जुलुसले हिर्का आएर दौडन सक्दैन, त्यो मान्छेले धेरै बोल्नु जाति छैन। त्यस कारण यहाँहरू जुन तातो रगत भएको नवयुवाहरू अथवा विद्वानहरू, विद्युत वर्गहरू अगाडि बढ्नु बढेर यो मुलुकको रक्षा गर्नुपर्छ। म बोलेर लेखेर र बोलेर जति भ्याउँछ म त्यो आफूसम्म म त्यो गर्छु। मलाई त्यो अवसर पनि छ र यिनै कुराहरू भन्दै मलाई यो आयोजनाले मित्रहरूले बोलाउनु भएको, खास गरी कमल गजरेलले बोलाउनु भएर यो मौका दिएको म हार्दिक कृतज्ञता ज्ञापन गर्छु। पाँच मिनट समय नआयो के अरे यो बुढाबुढीलाई समयको पाबन्दी कम लाग्छ के अरे, त्यसले गर्दाखेरि म बढी समय लिएको भन्छु म चाहन्छु। अनि मैले तपाईँहरूले भनेअनुसार व्यक्त गर्न नसकेको मान्छे म चाहन्छु। मैले जाने यति हो, जे जाने हो त्यही बुझ्ने हो मेरो भनाइ नै। व्याख्या विश्लेषण धेरै आवश्यकै छैन। हामीले के छ भने हाम्रो भूमि फिर्ता लिनुपर्छ सकेसम्म। साँच्चै भन्नुहुन्छ भने हामी अहिले 3 करोड नेपाली एक भएर एउटै मुख गऱ्यौँ भने तपाईँको चाहिँ के भन्छ टिस्टादेखि काँगडासम्म नि हामी लिन सक्छौँ नि। लिम्पिया धुरा सुस्ता हाम्रो छँदैछ, त्यो त हाम्रो सुगोरी सन्धिले गरेको। संसारमा यही अमेरिकालाई कसले हरायो भन्नुहोस् त? भियतनाम कुन ठुलो देश हो र? कम्बोडियाले हराएको होइन। तर हामी सबै नेपाली जनता एक हुनु पऱ्यो, सबभन्दा पहिला दलहरू एक हुनु पऱ्यो, लडाइँ गर्नु भएन। र तपाईँको चाहिँ केमा तपाईँ चाहिँ हुनु पऱ्यो भनेपछि डेमोक्रेसी ठिक छ, डेमोक्रेसीलाई मान्न सबै तयार छन्। तर यहाँ जुन माफिया तन्त्र छ, भ्रष्टाचार छ, जुन घुसखोरी छ, अन्याय छ, अत्याचार छ, लोभ छ, पाप छ, त्यसलाई त्यागौँ त। साँच्चै भन्नुहुन्छ भने यो सबभन्दा विश्वको अग्लो ठाउँका भूमिका हामी सगरमाथा जहाँ छ त्यहाँ हाम्रो बुद्ध जन्मेको देश भनिन्छ। यहाँ चाहिँ ल भइगयो, बुद्ध मात्रै होइन शिव सभ्यताको माटो पनि यही हो भनिएको छ। र आजभन्दा 8000 वर्ष अघि लेखिएको रामायण, 5000 वर्ष अघि लेखिएको महाभारत यहीँबाट लेखियो भन्ने छ। त लागौँ न हामी सबैजना, 2-4 जना लोही पापीहरू नआउलान्, ती पनि भोलि बाध्य भएर आउलान्। माओ सेतुङले के भन्नुभएको छ भने पहिला तपाईँको चाहिँ साम्राज्यवादसँग चाहिँ सहकार्य गरेर हिँडेका सम्राट पुईलाई विस्थापित गरिसकेपछि, रसियन लाल सेनाले पक्रेर आइसकेपछि, ल अब उनलाई जेल हाल्ने के गर्ने भन्दाखेरि उनी यदि सुत्रिएर आउँछन् अथवा लेख्छन् भनेपछि उनलाई माफी गर्ने भन्ने सम्राट पुईको इम्पराटो सिरिजन हामीले पढ्छौँ। र उनले चिनिया कम्युनिस्ट पार्टीको चाहिँ प्रान्तीय कमिटीको सदस्य भएर मरेर राजादेखि रङ्कसम्म लेखे, भोलि आउला त छुट्टै कुरा हो। र सबै देशभक्तहरूलाई गोलबन्द गरेर सडकमा जाउँ, यो चाहिँ एमसिसी खारेज त हुन्छ हुन्छ, त्यो 55 अरब किन चाहियो? 3 करोड नेपालीले अहिले 50-50 हजार रुपियाँ उठाउँ, 200 खरब रुपियाँ हुन्छ। 200 खरब रुपियाँले हाम्रो चाहिँ त्यहाँ भरत साईजी ती बस्नु भएको छ, कर्णालीदेखि कर्णालीका सबै बिजुली हामीले निकालौँ, नेपालका सबै बिजुली निकालौँ, अनि 40,000 मेगावाट बिजुली निकालौँ र प्रत्येक डाँडा काँडामा केबल कार र रोपवे लैजाउँ न, हामी सब मिलाउँ त। कसैको सहयोगै चाहिँदैन, चिन मात्रै अमेरिका मात्र होइन, चिन हाम्रो मित्र राष्ट्र, समाजवादी राष्ट्र हो, भारत पनि हाम्रो नजिकको राष्ट्र हो। हुँदा हुँदै पनि पहिलो कुरो त हाम्रै पुँजी हो यो निर्माणतर्फ लागौँ, र एमसिसी खारेज गर्ने भन्ने कुरा त हामीले पहिलेदेखि मागै गरेका छौँ होइन। त्यो चाहिँ 55 अरब रुपियाँ चाहिँदैन। त्यसो भए म यहाँहरूलाई के भन्छु भने एमसिसी खारेज गर, खारेज गर भन्ने म एउटा भन्छु र तपाईँहरूले त्यही भन्नु होला, एमसिसी खारेज गर। अमेरिकन जुन सैनिक सहयोग चाहिँदैन। लिम्पिया धुरा हाम्रो देश, हाम्रो भूमि, सार्वभौम सत्ता फिर्ता गर। भारतीय प्रबुद्धवाद मुर्दाबाद। धन्यवाद, लाल सलाम सबैलाई।